नमस्ते। एजीएम टेक्नोलोजीमा यहाँ सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियो चाहिँ लिएर आउने गर्छौं। आज पनि हामी एउटा भिडियो लिएर चाहिँ तपाईको माझमा चाहिँ हामी आइसकेका छौं। आजको यस भिडियोलाई तपाईको माझमा चाहिँ राख्नुभन्दा पहिले हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घण्टीलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। आज चाहिँ हामीले जुन फेसबुक आइडी चाहिँ लक भयो, ह्याक भयो आदि इत्यादि समस्या भयो भने चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ केही जानकारीहरू लिएर आएका छौं। हामीले चाहिँ फेसबुक आइडी लक भयो भने चाहिँ हामीले सकेसम्म चाहिँ पासवर्ड रिसेट या तपाईले पिन या लक केही भयो भने अपिल गर्नको लागि पनि तपाईले जुन मोबाइलमा तपाईको आइडी लक भएको थियो, जुन मोबाइलमा तपाईको फेसबुक चाहिँ खुल्ने समस्या भएको थियो, त्यही मोबाइलमा तपाईले अपिलको लागि तपाईले चाहिँ जुन समस्या समाधानको लागि चाहिँ तपाईले चाहिँ फेसबुक टिमसँग कुरा गर्न चाहनुहुन्छ भने चाहिँ त्यही मोबाइलमा तपाईले रिसेट आदिको लागि चाहिँ तपाईले अपिल चाहिँ गर्न सक्नुहुन्छ। र तपाईसँग चाहिँ फेसबुक आइडी जुन खोल्नको लागि चाहिँ तपाईसँग सकेसम्म चाहिँ जीमेल आइडीबाट बनाउनु हो भने तपाईले चाहिँ फेसबुक चाहिँ खोल्नलाई राम्रो हुन्छ। र तपाईले जुन देशको कुनामा गए पनि तपाईले चाहिँ जीमेलको पासवर्ड चाहिँ भुल्नु भएको छैन भने त्यो उक्त पासवर्डबाट तपाईले सहजै रूपमा चाहिँ फेसबुक खोल्न सक्नुहुनेछ। र तपाईले चाहिँ फेसबुक खोल्दाखेरि सकेसम्म चाहिँ जुन तपाईको चाहिँ आइडी तपाईको पासपोर्टमा के छ, नाम, डेट अफ बर्थ आदि इत्यादि कुराहरू चाहिँ सही डिटेल चाहिँ राख्नुहोला। यी कुराहरू चाहिँ हामीले राख्यौं भने चाहिँ हामीले फेसबुक आइडी चाहिँ सहजै रिकभर गर्नमा चाहिँ सहज हुने गर्छ। र जुन फेसबुक खोल्दाखेरि नाम चाहिँ तपाईको सकेसम्म चाहिँ पासपोर्टमा नाम के थियो त्यही नाममा चाहिँ तपाईले फेसबुक खोल्नुभयो भने त्यहाँबाट पनि हामीले चाहिँ फेसबुकलाई चाहिँ सहजै जुन रिकभर चाहिँ गर्न सक्छौं। आदि इत्यादि कुराहरू सबै तपाईले जे छ डिटेलमा चाहिँ त्यही राख्नुभयो भने। र अर्को कुरा चाहिँ हाम्रो फेसबुक आइडी चाहिँ एउटा समस्या चाहिँ पासवर्ड बिर्सिसकेपछि जुन रिकभरी गर्नको लागि चाहिँ तपाईले डिटेल चाहिँ आफ्नो जन्म मिति, आफ्नो नाम, ठेगाना आदि इत्यादि डिटेलहरू चाहिँ सही राख्नु भएको छ भने हामीले चाहिँ त्यो अनुसारको चाहिँ तपाईले जीमेल आइडी पनि तपाईले खोल्नु भएको छ अथवा तपाईले जीमेल आइडी नभएर मोबाइलबाट खोल्नु भएको छ, उक्त मोबाइलमा तपाईले जुन नम्बर छ तपाई साथमै छ भने त्यसरी चाहिँ हामीले पासवर्ड बिर्सिसकेपछि रिसेट गर्न सक्छौं। र अर्को चाहिँ जुन तपाईको फेसबुक आइडी चाहिँ ह्याक भयो भने चाहिँ हामीले कसरी त्यसलाई चाहिँ रिकभर गर्ने, त्यसको लागि पनि तपाईले चाहिँ जुन मोबाइलबाट चाहिँ तपाईको फेसबुक आइडी चाहिँ ह्याक भएको थियो त्यही आइडीबाट चाहिँ त्यही मोबाइलबाट चाहिँ तपाईले फेसबुकको लागि चाहिँ जुन तपाईको ह्याक भइसकेपछि तपाईको फेसबुक प्रोफाइल लिंक र तपाईको चाहिँ जुन आफ्नो वास्तविक नाम, जुन जन्म मिति आदि इत्यादि कुराहरू चाहिँ डिटेलमा चाहिँ तपाईले चाहिँ फेसबुकलाई चाहिँ अपिल गर्नुभयो भने त्यहाँबाट पनि तपाईको फेसबुक आइडी चाहिँ रिकभर गर्न सकिन्छ ह्याक भएको पनि। र तपाईको अर्को कुरा चाहिँ जुन हामीले चाहिँ यी सबै कुराहरू चाहिँ समाधान गर्न लागि फेसबुक हामीले चाहिँ मेटा अहिले चाहिँ भेरिफाइड टिक चाहिँ ब्लु टिक चाहिँ लागेको हामी देख्न सक्छौं। त्यसको लागि चाहिँ हामीले जुन ब्लु टिकको लागि चाहिँ जुन हामी नर्मल फेसबुक प्रयोगकर्ताहरूले चाहिँ मन्थली चाहिँ हामी लगभग $8-9 चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन मन्थली तिरिसकेपछि हाम्रो अकाउन्ट चाहिँ अलिकति सेफ हुने र यताउति केही समस्या भयो भने त्यहाँबाट चाहिँ सपोर्टहरू पनि राम्रो मिल्ने चाहिँ गर्ने गर्छ। त्यसरी हामीले सपोर्ट सबै कुरा पायो भने सहजै रिकभर गर्न पनि सहज अवश्य नै भयो। र अर्को कुरा तपाईले ब्लु टिकको लागि चाहिँ जुन तपाईले एउटा राम्रो तपाई एउटा आर्टिस्ट हो, एउटा कलाकार हो, एउटा पब्लिक फिगर हो भने चाहिँ तपाईले चाहिँ एउटा सेलिब्रिटी हो भने त्यसरी चाहिँ तपाईले सहजै फ्रीमा पनि त्यो ब्लु टिक चाहिँ पाउन सक्नुहुन्छ। मेटा भेरिफाइड चाहिँ फेसबुक अकाउन्ट चाहिँ गर्न सक्नुहुनेछ। र ती गरिसकेपछि हामीले चाहिँ फाइदा भनेको चाहिँ जुन ह्याक भयो, पासवर्ड बिर्स्यो आदि इत्यादि समस्याहरू भयो भने चाहिँ हामीले सहजै फेसबुक चाहिँ खोल्न सकिन्छ। हामीले चाहिँ फेसबुकलाई चाहिँ कसरी सेभ गर्ने
कसरी सेभ गर्ने भन्ने बारेमा चाहिँ हामीले जुन अहिले सामाजिक सञ्जालमा चाहिँ जुन फिसिङ साइटहरू चाहिँ अट्याक भाइरस जुन तपाईँको ह्याकरले चाहिँ मोबाइलमा चाहिँ एक्सेस पुर्याएर चाहिँ तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट आदि कुराहरू चाहिँ जुन ह्याक भएको चाहिँ हामीले देख्न सक्छौँ। तपाईँको मोबाइलको डेटाहरू चाहिँ प्राइभेसीहरू चाहिँ लिक भएको चाहिँ हामीले बाहिर चाहिँ हामीले सुन्छौँ। यी कुराहरू चाहिँ सबै हुनुको कारण चाहिँ हाम्रै लापरवाहीले गर्दा चाहिँ हुन्छ। जुन तपाईँले चाहिँ फेसबुक खोलिसकेपछि सामाजिक सञ्जालमा मेसेन्जरमा चाहिँ मेसेन्जर अन्य लिङ्कमा चाहिँ हामीले जथाभावी क्लिक गर्छौँ। जथाभावी क्लिक गर्दाखेरि हाम्रो चाहिँ जुन डेटा चाहिँ हाम्रो फेसबुकको आइडी पासवर्ड चाहिँ जुन ह्याकरले चाहिँ फिसिङ चाहिँ अट्याकहरूको लागि चाहिँ जुन जालो बनाएको हुन्छ त्यसमा चाहिँ डेटा सबै त्यसले चाहिँ सहजै प्राप्त गर्न सक्छ। त्यसरी पनि हाम्रो आइडी चाहिँ ह्याक हुन्छ र हामीले चाहिँ आइडी ह्याक हुनबाट बचाउन चाहिँ जुन लिङ्कहरू चाहिँ एउटा आधिकारिक लिङ्क हो या होइन, जस्तै फेसबुकको डोमेन चाहिँ facebook.com सिधा छ। जस्तै अन्य ह्याकरले चाहिँ यही फेसबुकको नाम जस्तै फेसबुकको एउटा आकार दिएर पनि त्यसलाई चाहिँ क्लिक गरेर अन्य फर्महरू चाहिँ भन्न सक्छ। ती फर्महरू भर्दाखेरि चाहिँ हामीले चाहिँ जुन सबै डिटेलहरू चाहिँ उसलाई चाहिँ हामी दिन्छौँ र ती डिटेलका आधारमा चाहिँ उसले चाहिँ तपाईँको फेसबुक अकाउन्ट पनि ह्याक गर्न सक्छ। त्यसैले हामीले चाहिँ एउटा लिङ्क चाहिँ जो पार्टीले चाहिँ पठाएको नचिनेको साथी या अन्य कसैले तपाईँले चाहिँ त्यस्तो खालको लिङ्क चाहिँ यहाँले क्लिक गर भनेर भन्यो भने तपाईँ त्यस्ता लिङ्कहरूमा चाहिँ क्लिक नगर्नुहोला। र तपाईँले चाहिँ सामाजिक सञ्जाल चलाइरहँदाखेरि कतिपय फेसबुकमा चाहिँ अकाउन्टमा चाहिँ जुन ब्याङ्किङ सम्बन्धी चाहिँ त्यहाँबाट चाहिँ ब्याङ्कको मान्छे हो भनेर यता च्याटिङमा कुरा गर्ने, च्याटिङमा कुरा गरिसकेपछि तपाईँले चाहिँ ओटिपीको लागि चाहिँ एउटा भेरिफाई गर्नुपर्छ। तपाईँको मोबाइलमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड चाहिँ यता दिनुहोस् भनेर कसैले तपाईँले फोन गरेर चाहिँ भन्न सक्छ। त्यो फोन गरेर भन्यो भने तपाईँले चाहिँ त्यो कोड चाहिँ कसैले पनि ब्याङ्कले पनि कसैले कोड चाहिँ त्यो माग्ने गर्दैन। त्यो माग्यो भने तपाईँले शङ्का गरेर ती ओटिपी कोड चाहिँ अन टाइम पासवर्ड चाहिँ कसैले पनि सेयर नगर्नुहोला। ब्याङ्कको होस् या तपाईँ फेसबुकको भेरिफाइड जुन ओटिपी होस्, त्यसको लागि चाहिँ तपाईँले कसैलाई चाहिँ त्यो आफ्नो ओटिपी मोबाइलमा आएको चाहिँ कसैले पनि माग्यो भने सेयर चाहिँ नगर्नुहोला। त्यसरी चाहिँ कसैले पनि माग्दैन। र आज हामीले फेसबुक सम्बन्धित जुन फेसबुक ह्याक भइसकेपछि यताउति समस्याहरू बारेमा चाहिँ केही मोटामोटी चाहिँ कुराहरू गऱ्यौँ। तपाईँको चाहिँ जुन फेसबुकमा चाहिँ समस्याहरू छन्, फेसबुक सम्बन्धी चाहिँ केही समस्याहरू छन् भने चाहिँ हामीले चाहिँ तपाईँको समस्या समाधानको लागि चाहिँ हामीसँग चाहिँ सहयोग चाहिँ दिन सक्नुहुन्छ तपाईँले। त्यसको लागि चाहिँ हामीले चाहिँ सम्पर्क तल चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ हाम्रो चाहिँ नम्बर, इमेल आइडी, फेसबुकको लिङ्क रहेको छ। त्यहाँबाट चाहिँ हामीलाई सहजै सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। त्यहाँबाट सम्पर्क गर्नुभयो भने हामीले चाहिँ तपाईँको चाहिँ जुन सम्पर्क भइसकेपछि तपाईँले चाहिँ हामी त्यहाँबाट चाहिँ समस्या समाधानको लागि चाहिँ तपाईँ सक्दो चाहिँ हामी सहयोग गर्नेछौँ। हामीले सहयोग पनि धेरैलाई गर्दै पनि आइरहेका छौँ र आजको भिडियो चाहिँ हामी अन्तिममा चाहिँ आइसकेका छौँ। आजको यस भिडियोबाट चाहिँ जानुभन्दा पहिले चाहिँ तपाईँले चाहिँ मैले बारम्बार आग्रह चाहिँ गर्दै आइरहेको छु, कृपया एकपल्ट चाहिँ तपाईँले भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गर्नुभयो भने हामीले चाहिँ जुन हालेका भिडियोहरू चाहिँ हामीले अपलोड गरेका भिडियोहरू चाहिँ तपाईँहरूको चाहिँ जुन युट्युबमा मोबाइलमा नोटिफिकेसनमा अपलोड गर्न साथ तपाईँले चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यी भिडियो चाहिँ मिस नहोस् भन्न चाहनुहुन्छ भने चाहिँ कृपया एकचोटि चाहिँ सम्झेर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र सब्सक्राइब गरिसकेपछि तपाईँको सँगसाथी आफन्तहरूलाई पनि एकपल्ट चाहिँ सेयर गरेर चाहिँ सहयोग चाहिँ गर्नुहोला। र अहिले चाहिँ जुन बोल्दै गर्दाखेरि विद्युत चाहिँ लाइन गएको छ। यो लाइन गइसकेपछि पनि म यो भिडियो चाहिँ कन्टिन्यू गर्न गइरहेको छु। जुन हामीले चाहिँ यी कुराहरू चाहिँ तपाईँमा चाहिँ गरिसकेपछि तपाईँसँग कुनै समस्या भयो भने तल चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ हामीलाई सम्पर्क गर्ने माध्यमहरू छन्, त्यहाँबाट सम्पर्क गर्नुहोला। र तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो एकपल्ट सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। आजलाई चाहिँ म छुट्टिएर जान्छु, अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।